Hello and Namaste. Welcome to my YouTube channel. Feri pani euta naya video ko sath ma upasthit bhayeko chu ma Suraj Vishwakarma. Ra aaja ko es video ma hami video editing garna ko lagi prayog garine mobile application CapCut ko bare ma kehi kura haru sikne chau. Ra hamile CapCut ko prayog garera kasari sajilai sanga 4K samma ko video haru edit garna sakchau bhanne kura ko jankari lidai chau. Ra kripaya mero channel ma naya hununcha bhane please mero channel subscribe garnu hola ra notification button pani on rakhnu hola. So dhilo nagarikina aajako topics tira lagau hai. हामीले क्यापकट भिडियो एडिटिंग एप्लिकेशन एप स्टोर र गुगल प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्दछौं र यसरी डाउनलोड गरिसकेपछि हामीले आफ्नो प्रोजेक्टमा काम गर्नको लागि क्यापकटलाई ओपन गरौं र यसरी ओपन गरिसकेपछि हामीले कुनै पनि प्रोजेक्ट स्टार्ट गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट भनेर लेखेको छ र यहाँ प्लसको साइन छ जस्ट यहाँ टच गर्नु र यहाँ टच गरिसकेपछि सपोज एउटा भिडियो चुज गरौं यो भिडियो एड गरौं र यो भिडियो एड गरिसकेपछि देख्न सक्नुहुन्छ यो भिडियो टाइमलाइनमा आइसकेको छ र यो लास्टमा देख्न सक्नुहुन्छ क्यापकटको वाटरमार्क छ यसलाई हामीले भिडियो एडिटिङमा राख्न चाहदिनौ भने यसलाई यहाँबाट डिलिट गर्न पनि सक्छौ र यदि यसलाई परमानेन्टली हटाउनु छ भने कुनै अथवा नेक्स्ट प्रोजेक्टहरुमा परमानेन्टली हटाउनु छ भने यहाँ सेटिङमा जानु सेटिङमा गएर एड डिफल्ट इन्डिङमा क्लिक गर्नु र यसलाई डिस्कार्ड गरिदिनु र यो डिस्कार्ड गरिसकेपछि अब हामीले अर्को प्रोजेक्टमा काम गर्दाखेरि त्यो वाटरमार्क आउँदैन फेरि हामी अर्को न्यू प्रोजेक्टमा काम गरौँ त्यसको लागि जस्ट यहाँ टच गरौँ र टच गरिसकेपछि हामीले आफ्नो भिडियो फुटेजहरू यहाँ ल्याउनु एड गर्न सक्दछौँ र हामीले भिडियो एड गर्नुभन्दा पहिला हामीलाई चाहिने भिडियो फुटेजहरू मात्र सिलेक्ट गरेर राख्यौँ भने साह्रै सजिलो हुन्छ हामीले अनवान्टेड भिडियोहरूलाई डिलिट गर्न सक्दछौँ र मैले यो केही भिडियोहरू पहिल्यै नै सिलेक्ट गरिराखेको छु र म यो भिडियोहरू चुज गर्दैछु र यो भिडियो फुटेजहरू लोड भएर एड भइसकेपछि यो टाइमलाइनमा आएर बसेको छ र हामीले यो भिडियो एडिट गर्नुभन्दा पहिला सबैभन्दा पहिला हामीले यो भिडियो फुटेजलाई कुन रेजुलेसनमा एक्सपोर्ट गर्ने हो त्यही अनुसारको सेलेक्ट गर्नुपर्छ जस्तो यहाँ अहिले 180 पिक्सलमा रहेको छ र मैले यो भिडियो 4K रेजुलेसनमा सुट गरेको त्यसैले यसलाई म 4K रेजुलेसनमा सेभ गर्न चाहन्छु र फ्रेम रेट पनि यहाँ विभिन्न फ्रेम रेटहरू रहेको छ र अहिले यो 30 फ्रेम रेट नै राखौँ ठिकै छ र नेक्स्ट हामीले एडिट गर्नुभन्दा पहिला चुज गर्नुपर्ने भनेको जस्तो यो भिडियोको फर्मेट रहेको छ हामीले के पर्पोजको लागि भिडियो बनाउन लागेको हो त्यही अनुसारको भिडियो फर्मेट चुज गर्न सक्दछौँ जस्तो 9x16 यो यदि हामीले टिकटकको लागि भिडियो बनाउन लागेको हो भने यो 9x16 युज गर्न सक्दछौँ र त्यसै गरी यदि हामीले युट्युबको लागि बनाउन लागेको हो भने यो 16:9 एस्पेक्ट रेसियोको फर्मेट चुज गर्न सक्दछौँ र अब हामीले नेक्स्ट स्टेप भनेको यो भिडियोलाई कसरी ट्रिम गर्ने कसरी यो भिडियोलाई स्प्लिट गर्ने र यसमा भएको अनवान्टेड पार्टहरू कसरी रिमुभ गर्ने भन्ने कुरा सिक्दैछौँ त्यसको लागि हामीले जुन भिडियो फुटेजमा काम गर्दैछौँ त्यसलाई हाइलाइट गर्नुपर्ने हुन्छ यसरी हामीले यो भिडियोलाई टच गरेपछि हाइलाइट हुन्छ र यो हाइलाइट भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसको सुरुमा एउटा व्हाइट ह्यान्डल रहेको छ र त्यसै गरी यसको लास्टमा पनि एउटा व्हाइट ह्यान्डल रहेको छ र हामीले यो ह्यान्डललाई जस्ट यसरी सिम्पली मुभ गरेर यसमा भएको फर्स्टको र लास्टको अनवान्टेड पार्टहरू हामीले हटाउन सक्दछौँ र हामीले यो भिडियोलाई प्ले गरेर हेरौँ जस्तो यहाँबाट हामीले यदि यो भिडियोलाई टुक्राउन चाह्यौँ भने यसरी स्प्लिट गर्न सक्दछौँ र यो भिडियो दुई टुक्रा भएको छ अहिले र यो अगाडिको भाग हामीलाई चाहिँदैन यसलाई हामीले हाइलाइट गरेर डिलिट गर्न सक्दछौँ यसरी फेरि प्ले गरौँ हेलो नमस्ते वेलकम टु माई युट्युब च्यानल र यो अगाडिको भाग हामीले नचाहिने भाग हामीले फालिसकेको छौँ त्यसै गरी अब हामी लास्टको नचाहिने भागलाई रिमुभ गरौँ फेरि हाइलाइट गरौँ
त्यस्तो ढिलो नगरिकन आजको टपिक्सतिर लाग्यो है त यहाँबाट हामीले यसरी हामीले भिडियोलाई ट्रिम गर्न सक्दछौँ कुनै पनि भिडियोमा भएको अनवान्टेड पार्टहरू रिमुभ गर्नुको लागि हामीले यसरी भिडियोलाई हाइलाइट गरौँ त्यसपछि यो ह्यान्डललाई मुभ गरेर अगाडि र पछाडि भएको अनवान्टेड पार्टहरूलाई रिमुभ गर्न सक्दछौँ यदि बिचको फेरि बिचको कुनै अनवान्टेड पार्ट हामीलाई रिमुभ गर्नु छ भने जस्ट स्प्लिट गरेर यसरी भिडियोलाई दुई टुक्रा पार्न सक्दछौँ र फेरि त्यो दुई टुक्रा भएको भिडियोमा हामीले एडिट गर्न सक्दछौँ र यसै गरी हामीले यो सम्पूर्ण भिडियो फुटेजहरूलाई एडिट गर्नेछौँ ट्रिम गर्नेछौँ त्यसपछि फेरि हामी अर्को नेक्स्ट स्टेपमा हामी काम गर्नेछौँ है त एनहान्समेन्ट गर्न सक्दछौँ जस्तो कि कुन भिडियोलाई अगाडि राख्ने कुन भिडियो फुटेजलाई पछाडि राख्ने हामीले त्यो एरेन्जमेन्ट गर्न सक्दछौँ जस्तो यो भिडियो सुरु भइसकेपछि फेरि म यो यही बिल्डिङलाई देखाउन कन्टिन्युसली देखाउन चाहन्छु र त्यसको लागि म यो भिडियोलाई पछाडि लैजान्छु जस्ट यसलाई हाइलाइट गरेर ट्याप गर्नु त्यसपछि यो भिडियोको साइज सानो हुन्छ र हामीले यसलाई यसरी लैजान सक्छौँ हामीलाई चाहिने भिडियो डिलिट भयो भने हामीले फेरि रिडु गरेर त्यो भिडियोलाई ब्याक गर्न सक्दछौँ र हामीले यसरी रिडु र अन्डुको बटनको युज गर्न सक्दछौँ यदि हामी यो भिडियोलाई फुल फ्रेममा हेर्न चाहन्छौँ र राम्रोसँग एडिट गर्न चाहन्छौँ भने यसरी यहाँ रहेको यो टुललाई क्लिक गरेपछि यो भिडियो फेरि फुल फ्रेममा पनि हेर्न सक्दछौँ र हाम्रो फुल फ्रेममा हेर्ने काम सिद्धिसकेपछि फेरि यहाँ क्लिक गरेपछि यो ब्याक टु नर्मल फ्रेममा जान्छ र यसरी हामीले भिडियो ट्रिम गरिसकेपछि अब हाम्रो अर्को नेक्स्ट स्टेप भनेको हामीलाई यदि यो भिडियोमा भोल्युम चाहिएछ यो भिडियोको साउन्ड चाहिए छैन भने हामीले जस्ट यो भोल्युममा गएर यसरी यो भिडियोमा भएको साउन्डलाई हटाउन सक्दछौँ त्यसै गरी हामीलाई कुन कुन भिडियोमा साउन्ड चाहिँदैन त्यो भिडियोमा यसरी हामीले साउन्ड हटाउन सक्दछौँ जस्तो मलाई यो लास्टको भिडियोमा पनि साउन्ड चाहिँदैन यसरी हामीले भोल्युम भिडियोमा भोल्युम हटाइसकेपछि यो कुन कुन भिडियो फुटेजमा हामीले भोल्युम हटाएको छौँ त्यहाँ जस्तो यहाँ सानो साइन देख्न सक्नुहुन्छ भोल्युममा क्रस भएर सानो साइन आएको छ र यो भिडियोमा हामीले भोल्युमलाई केही पनि चलाएका छैनौँ त्यसैले यहाँ केही पनि साइन आएको छैन र हामीले यो भिडियोमा भोल्युम हटाउने काम पनि अब कम्प्लिट भइसकेको छ त्यसै गरी अब हाम्रो नेक्स्ट स्टेप भनेको यो भिडियोमा हामी कुनै पनि भिडियो फुटेजहरूलाई भिडियोको स्पिड हाई गर्ने अथवा भिडियो स्लो मोसनमा गर्ने त्यो पनि गर्न सक्दछौँ जस्तो यो भिडियो स्लो मोसनमा खिचेको भिडियो यसलाई हामीले यसको स्पिड तलमाथि गर्न सक्दछौँ जस्तो हामी त्यो गर्नको लागि यो स्पिड टुलमा क्लिक गरौँ यसरी यहाँ नर्मल र कर्व भनेर दुईवटा अप्सन रहेको छ यदि हामी नर्मलमा क्लिक गऱ्यौँ भने यो भिडियोलाई हामीले स्लो गर्ने अथवा फास्ट गर्ने यसरी भिडियोको स्पिड स्लो अथवा फास्ट गर्न सक्दछौँ जस्तो यो अहिले यो भिडियो एकदम फास्ट भएको छ र यदि हामीले स्लो गर्न चाह्यौँ भने यसरी स्लो पनि गर्न सक्दछौँ र यो एउटा अप्सन भयो र अर्को अप्सनमा रहेको छ भिडियोलाई कर्व यो कर्व अप्सनमा गएपछि हामीले जस्तो कहाँनिर फास्ट गर्ने अथवा सुरुमा स्लो गर्ने लास्टमा स्लो गर्ने अथवा यो यसरी भिडियोको बिचबिचमा स्लो गर्ने फास्ट गर्ने त्यो अप्सनहरू रहेको छ यसरी हामीले भिडियोलाई स्लो अथवा फास्ट एउटै भिडियोलाई पनि बिचमा स्लो अनि फास्ट स्लो फास्ट यसरी गर्न सक्दछौँ
जस्तै यो भिडियोमा यो इफेक्ट अप्लाई भइसकेको छ र यो चरा उडेको भिडियो छ यसमा पनि हामीले स्पिडलाई कर्व इफेक्ट राखौँ र यो र हामीले भिडियोको यसमा भएको साउन्ड पनि हटायौँ र यसमा स्पिड पनि स्पिडमा पनि काम गऱ्यौँ र अर्को हाम्रो इफेक्ट रहेको छ अब जस्तो यो भिडियो फुटेजमा अडियो हाल्न चाहनुहुन्छ भने हामीले जस्ट यो अडियोमा क्लिक गरौँ र साउन्डमा क्लिक गरौँ साउन्ड यहाँ विभिन्न साउन्ड अडियो साउन्डहरू हामीले डाउनलोड गर्न सक्दछौँ जस्तै यो ब्लगको लागि जस्तो हामीले यो साउन्डलाई युज गरौँ यो साउन्ड हामीले कहाँबाट युज गरौँ भने जस्ट यो हामी बोलेर सिद्धिएपछि यो साउन्ड युज गरौँ र हामीलाई यहाँसम्म यो अडियो चाहिएको छ जस्ट यसलाई क्लिक गर्नुहोस् स्प्लिट गर्नु र यो बाँकी रहेको अडियोलाई हामीले डिलिट गर्न सक्दछौँ र यसरी हामीले कुनै पनि भिडियोमा अडियो राख्न सक्दछौँ र यदि हामी यो भिडियो फुटेजमा कुनै आफ्नो साउन्ड राख्न चाहन्छौँ भने यसमा हामीले भोइस ओभर गरेर आफ्नो आवाज पनि रेकर्ड गर्न सक्दछौँ र अब हाम्रो नेक्स्ट स्टेप भनेको हाम्रो यो टेक्स्ट रहेको छ हामीले भिडियोमा टेक्स्टहरू राखेर यसको यसलाई अझै एट्र्याक्टिभ बनाउन सक्दछौँ जस्तो यसमा विभिन्न टेक्स्टको टेम्प्लेटहरू रहेको छ त्यो पनि युज गर्न सक्दछौँ सोसियल मिडियाहरूमा युज गर्नको लागि यो विभिन्न यो जस्तो सोसियल मिडियाहरूको यो टेक्स्ट रहेको छ टाइटल रहेको छ यो विभिन्न टेक्स्टको यहाँ फर्मेटहरू रहेको छ हामीले कुनै पनि टेक्स्टलाई सजिलैसँग जस्तो यहाँ प्लस टेक्स्ट गरौँ यस्तो कुनै पनि टेक्स्ट राखौँ यो क्याप कट भिडियो एडिटिङ भनेर राखौँ एउटा र यो टेक्स्टलाई कहाँनिर राख्न चाहनुहुन्छ त्यसलाई यसरी हामीले ड्र्याग गरेर ल्याउन सक्दछौँ र यो टेक्स्ट कहाँनिर राख्नुहुन्छ त्यही अनुसारको यसरी हामीले मुभ गर्न सक्दछौँ र यो टेक्स्टको साइजलाई बढाउने अथवा सानो गर्ने यसलाई रोटेट गर्ने
सबै गर्न मिल्दछ यहाँबाट यसको स्टाइल कस्तो स्टाइलमा राख्नुहुन्छ इफेक्ट कस्तो इफेक्ट राख्नुहुन्छ एनिमेसन पनि राख्न सक्छौँ हामीले क्यापकट भिडियो एडिटिङ यसरी विभिन्न इफेक्टहरू एनिमेसनहरू रहेको छ यसरी हामीले टेक्स्टमा पनि विभिन्न एनिमेसन गर्न सक्छौँ इफेक्टहरू हाल्न सक्छौँ र डिजाइन गर्न सक्दछौँ र यसलाई कहाँनिर राख्ने भनेर प्लेसमेन्ट पनि गर्न सक्दछौँ र अर्को नेक्स्ट स्टेप र अर्को टुल रहेको छ यो स्टिकर हामीले यो भिडियोमा स्टिकरहरू पनि राख्न सक्दछौँ जस्तो यो स्टिकर छ यसलाई हामीले कुनै पनि स्टिकरलाई कहाँनिर प्लेस गर्ने कहाँनिर राख्ने र यसको साइज बढाउनुको लागि हामीले ठुलो पनि गर्न सक्छौँ र सानो पनि गर्न सक्दछौँ यसरी हामीले स्टिकरहरू राखेर आफ्नो भिडियोलाई एट्र्याक्टिभ पनि बनाउन सक्दछौँ तर अहिले हामी यो स्टिकरको प्रयोग गर्दैनौँ जस्ट यसलाई यो इन्टुमा क्लिक गरेपछि यो डिलिट हुन्छ र अर्को टुल रहेको छ ओभरले टुल रहेको छ टुलमा हामीले कुनै पनि भिडियो एड गर्न सक्दछौँ यसरी यो ओभरले टुल ओभरलेबाट हामीले अर्को भिडियो फुटेज पनि लिएर आउन सक्दछौँ र यसरी यो चाहिँ कुनै रियाक्सन भिडियोहरू बनाउनको लागि यसरी ओभरले भिडियो फुटेजको प्रयोग गरेर हामीले कुनै पनि रियाक्सन भिडियोहरू बनाउन सक्दछौँ तर अहिले हामी यो प्रयोग गर्ने छैनौँ त्यसैले यसलाई डिलिट गरौँ र अर्को टुल रहेको छ एकदम इम्पोर्टेन्ट टुल रहेको छ इफेक्ट हामीले यो भिडियोमा विभिन्न इफेक्टहरू पनि राख्न सक्दछौँ जस्तो यो बडी इफेक्ट भनेर यहाँ आएको छ माइ युट्युब च्यानल फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित माइ युट्युब च्यानल फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित विभिन्न रमाइलो इफेक्टहरू रहेको छ यसमा माइ युट्युब च्यानल फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित पनि प्रयोग गर्न सक्दछौँ तर यो अहिलेको भिडियो सिम्पल राख्दा नै राम्रो हुन्छ त्यसैले हामीले इफेक्ट पनि प्रयोग गरेनौँ बरु यसमा अब हामी फिल्टर प्रयोग गर्दैछौँ र यो भिडियोलाई हामीले अलिकति ग्लो गऱ्यौँ र यो भिडियोलाई कतिको ग्लो गर्ने भनेर यहाँ अप्सन पनि रहेको छ जस्ट हामीले अहिले यसलाई 30 मात्रै राख्यौँ र हामीले यो सबै भिडियो फुटेजहरूलाई यसरी विभिन्न फिल्टरहरू प्रयोग गरेर अझै एट्र्याक्टिभ बनाउन सक्दछौँ जस्तो यो सिनहरूमा हामीले अर्को नेचरबाट गएर यसरी विभिन्न फिल्टरहरू राखेर अझै एट्र्याक्टिभ बनाउन सक्दछौँ र यही फिल्टरलाई हामीले सबै भिडियो फुटेजहरूमा एकैचोटि प्रयोग पनि गर्न सक्दछौँ
त्यसै गरी यदि हामीले भिडियोलाई अझै कलर ग्रेडिङ गर्न चाहन्छौँ भने यहाँ एडजस्टबाट गएर हामीले यसको कलर ग्रेडिङ पनि गर्न सक्छौँ. यसको ब्राइटनेस, कन्ट्रास्ट, सेचुरेसन, एक्सपोजर, सार्पन, यहाँ विभिन्न अप्सनहरू रहेको छ. गएपछि यो रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन रहेको छ, टुल रहेको छ. यसमा क्लिक गरेपछि, रिमुभ ब्याकग्राउन्ड गरेपछि यसमा भएको ब्याकग्राउन्ड रिमुभ हुन्छ. र अर्को एउटा र यदि हामीसँग कुनै भिडियो फुटेज अलि सेकी भिडियो छ र त्यसलाई हामी स्टेबिलाइज पनि गर्न सक्छौँ. त्यसको लागि जस्ट भिडियोलाई हाइलाइट गर्नु, एडिटमा जानु र यहाँ रहेको छ एउटा स्टेबलाइज भन्ने अप्सन रहेको छ र यसमा रिकमेन्डेडमा गरौँ र यो भिडियो स्टेबलाइज भयो. हामीले भिडियोलाई अझै एट्र्याक्टिभ बनाउनुको लागि विभिन्न एनिमेसनहरूको प्रयोग पनि गर्न सक्दछौँ. जस्तै यो भिडियोमा हामीले यसरी हामीले विभिन्न एनिमेसनहरूको प्रयोग गर्न सक्दछौँ. र यदि हामीले यो भिडियोको बिचमा कुनै पनि ट्रान्जिसन राख्न चाह्यौँ भने जस्ट यहाँ ट्रान्जिसनहरू पनि राख्न सक्दछौँ. जस्तो यो यहाँ देख्न सक्नुहुन्छ विभिन्न ट्रान्जिसनहरू रहेको छ. जस्तै पेज डाउन ट्रान्जिसन भयो, जस्तै यो एप्लाई गऱ्यौँ हामीले र यहाँनिर पनि कुनै ट्रान्जिसन राख्न सक्दछौँ. र यसरी यो भिडियो एडिटिङको सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको छ. यसलाई अब हामी एक्सपोर्ट गरौँ. हेलो नमस्ते, वेलकम टु माई युट्युब च्यानल. फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु. म सुरज विश्वकर्मा र आजको यस भिडियोमा हामी भिडियो एडिटिङ गर्नको लागि प्रयोग गरिने मोबाइल एप्लिकेसन क्यापकटको बारेमा
केही कुराहरू सिक्नेछौँ र हामीले क्यापकटको प्रयोग गरेर कसरी सजिलैसँग 4Kसम्मको भिडियोहरू एडिट गर्न सक्छौँ भन्ने कुराको जानकारी लिँदैछौँ र कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बटन पनि अन राख्नुहोला सो ढिलो नगरिकन आजको टपिक्सतिर लाग है त क्यापकटको प्रयोग गरेर सजिलैसँग आफ्नो भिडियोमा रहेको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सकेको छौँ।